यो भाग्यमा भर पर्छ के पनि छ सबैलाई हाल्नु पनि बिर्सिएछ त्यसले चम्चो पनि छैन दुईजनालाई मलाई नि हात मात्रै छ ल सुरु गर्नु है सुरु गर्नु ल चार्ज लियो चार हिरो टाढा भयो भनेर भन्ने टोपाले यिनीहरूले कमिसन खा होला बिरयानी मुखबाङ मेरो त राम्रो परेछ डेकोरेसन बिरयानीको बोक्या छ हौ उतातिर गयो नि त तिनीहरू कहाँ पाउला छ म्याप देखाएर बरु साउदीतिर अल्बम फाइन्थ्यो कस्तो हुन्थ्यो अल्बम होइन चाय चामलै कस्तो स्थान हुन्छ त्यो बिरयानी तुर्की बिरयानी खानुपर्छ तुर्की राम्रो हुन्छ लास्टै मिठो हुन्छ नि तर लास्टै महँगो नि मैले आजभन्दा 8 वर्ष अघि खाएको 2400 रुपियाँ तिरेर हो त नि त्यो अनि त्यसको त ठुल्ठुलो हुन्छ क्या कालकालो जस्तो बनाएको हुन्छ होइन त्यो सिमसिममा खै त एउटा सामान जाने त्यो एउटा गाई नहरू कुटी पनि बिर्सेँ मैले त ठक्कै त्यो टेबलको क्यासर छ नि ब्रिजमुनि हो त्यो त माथिबाट जान्थ्यो त्यहाँ दिन्थ्यो तुर्की बिरयानी त्यहाँदेखि म गएको थिइनँ त्यत्रो 3 वर्ष खाएको कहिले पनि गएन यस्तैमा दिन्छ यस्तै डब्बामा दिन्छ प्लेटमा चामल त्यसको त ठुल्ठुलो छ चामल राम्रो हुन्छ अठार जति लिन्छ सोचेर खायो अन्त 24 हुन्छ मासु कस्तो राम्रो हुन्छ है साउदीमा त बिरयानी त कम्पनीले दिन्थ्यो कि हाम्रो त हप्तै पछि बिरयानी शुक्रबारको त्यो बिहिबारको बेलुका त्यो बिहिबारको बेलुका शुक्रबारको बिहान हो शुक्रबारको बिहान पाउने बिरयानी त बिरयानी तर अल्फम नै खाइन्थ्यो कि हामी मार्केट गइन्थ्यो नि त जहाँ पनि जुनै कमान्ड जस्तो हुन्छ यहाँ म पहिला बरेनमा गएको धोतीहरूको सरबारको मासु पनि धेरै भएको छ लेबरको लागि एउटा खान अफिसरहरू हो त खानाकै लागि आन्दोलन भयो कम्पनी चक्काजाम गरायो त्यो हुँदैमा त फोरमेनको खाना छुट्टै इन्जिनियरको छुट्टै लाइनमेनको छुट्टै लेबरको छुट्टै फोरमेनको खाना त्यो लेबरको भन्दा एक स्टेप माथि हुन्छ लाइनमेनको र इन्जिनियरको सेम खाना है फर्मेन्टको चाहिँ त्यही लेबरको भन्दा एक स्टेप माथिको हुन्छ अलिक उनीहरूको फर्मेन्ट अलिक कम हुन्छ अनि थोरै पकाउँदा अलि मिठो हुन्छ कि अलि अलि धेरै राम्रो देखिन्छ कि त्यो चाहिँ हो सही हो सेम चामल हो त्यो धेरै थोरै भएर अलिकति भयो त्यो त पनि यस्तो छ नि अलि फोन ठुल्ठुलो मान्छे अलिकति सरेर नलेख्ने राम्रो जस्तो हाल्छ नि जे भए पनि अनि इन्जिनियरको र लाइनम्यानको चाहिँ एउटै हो खाना त उनीहरूको चाहिँ पुरा भाँडा नपर्ने खालि कति जाँदो रहेछ मनी कति जाँदो रहेछ एकजनाको 5 रुपियाँ त्यो उसमा 4 रुपियाँ त्यसलाई भन्नु न बिहान बेलुका खुवा हामी 5 रुपियाँ दिन्छौँ भन्नु न
मिठो हुन्न सधैँ त बेलुका पाँच बजी हुन्छ सपन चाहिँ तर छ दिनमा त्यसो जानुपर्छ अहिले पचासले महिना मान्ने मान्छेलाई झन् महँगो पर्छ तिस दुई छाकको पाँच रुपियाँ हुँदाखेरि हो ए दुई छाकको पाँच रुपियाँ हुन्छ त बिहान र बेलुका गएर साढे दुई रुपियाँ साढे दुई रुपियाँ पर्छ अलि हाफ ल्याउँछ है असी नब्बे रुपियाँ पर्छ मेरो त धेरै आज लाग्यो भाइ मलाई यो फुलेको ढुङ्गा बारीको ढुङ्गा म त फ्यामिलीको के कति हो सोध्ने रहेछ हिजो अस्ति म त्यहाँ पैसा तिर्न हिजो पैसा तिर्न जाँदाखेरि दुइटा एउटा मिलेन गइहाल्ने मिलेन अर्को त्यहाँ अब यसको यति हो भने आफूलाई चाहिँ अलिक चित्त बुझेन अर्को गाडी होइन अनि चित्त बुझेन होइन त्यहाँबाट फाटो दिन्थ्यो